성공하는 말이야. तिमी अटेरी रहेछ ल अब यो समय त के गर्नु खोजे भने मलाई ल म दिन्छु ल त्यो छोड त्यो मन तिमीसँग आएर बस्छ त है ल ल छु ल बाजे खला का बिचारा बा हट खला काका हाल मुझे बा ने हो गाइस यो चाहिँ सिंगल ट्रीको भर्याङ होइन यहाँबाट चाहिँ आउँदाखेरि सिङ्गल ट्री पुगिँदो रहेछ हो भवाल गाह्रो भयो हामी चाहिँ ओलो गाइस झन्डै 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 हेलो एन्ड नमस्ते वेलकम ब्याक टु माई च्यानल सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु र आज स्याटरडेको दिन है अहिले चाहिँ अराउन्ड 5:15 जति भयो होला अनि दिसभरि घर बसिरहेको थिएँ नि त खास जान चाहिँ बिहानै कतै जाउँ भनेर सोचिरहेको थिएँ अब अरू बेला जस्तै अहिले अब केटाहरू पनि अलिअलि काम भएको भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ अब फर्स्ट स्वयम्बुतिर जान्छौँ है स्वयम्बुती यतापट्टि छ साइडमा अनि अहिले मसँग चाहिँ पछाडि दुईजना भाइहरू छ है अब एकजना भाइलाई चाहिँ उता शिवसोटारमा गएर लिनु जानु छ ऊ चाहिँ कुरिरहेको छ हामीलाई गाई जहिले त्यतै गरेर भेटौँला है त कताबाट जाने हो ए यो चाहिँ मेरो अहिले अब हामी एन्ड्रोइड बनाउनुको लागि भनेर राखेको है माउन्ड यो चाहिँ पछि टक्क मोबाइल होल्डर एउटा राख्नुपर्छ यसमा चाहिँ अनि भोलिदेखि ड्याङ्ग लाएर एन्ड्रोइड सुरु गर्नुपर्छ पैसा कमाउनु पऱ्यो नि अलिअलि अब चाहिँ हामीले ब्रोलाई पनि भेटे त होइन अनि उसलाई पनि लिएर टक्क लाएर हामी जाँदैछौँ है गाइज यिनीहरूलाई अगाडि पठाइदिनु पर्ने केटाहरूलाई अगाडि पठाइदिनु न होइन पछाडि के बस्नु क्या च्याउ लाग्छ मलाई त अगाडि के बस्नु भने अगाडि बस्यो भने अति दिक्क लाग्छ मलाई केटाहरूलाई यसो खिचिदिनु पऱ्यो नि मेरो भिडियोमा यसो हालिदिनु पऱ्यो ल्याउनु पऱ्यो होइन गाई जो चाहिँ हाम्रो होम टाउन है खड्का गाउँ हुन्छ यसलाई चाहिँ ट्याक्क अब हामी चाहिँ यसो चियासिया खानलाई मात्रै जानला है अहिले खास अनि अब गइहाल्यो होला यसो बनाइदिइहाल्यो नि त भ्लग पनि भनेर सोचेर टक्क लगाएर चाहिँ म चाहिँ भ्लग बनाउँछु है अब हामी चाहिँ यता मकालु हुँदै होइन मकालुबाट सिधै तल बाफल हुँदै छाउनी हुँदै सुँगुतिर लाग्छौँ अनि त्यहाँबाट यसो एकछिन चियासिया खानु पऱ्यो होला टक्क लगाएर चिसो हावासावा खानु पऱ्यो होला अनि त्यहाँबाट चाहिँ कहाँ जाने भन्ने कुरो हुन्छ होइन अनि अर्को कुरा के गाइस अब पर्सि बुद्ध जयन्ती है सोमबार यदि बिदा भयो भने चाहिँ अफिस मेरो होइन टक्क लाग्यो त्यो दिन पनि सोनुको भ्लग हाल्छु भन्ने सोचिरहेको छु सोच्न चाहिँ अब जस बिस्तारी यसो बाहिरतिर पनि राइडिङहरू प्लान गर्दैछु म चाहिँ होइन राइड जानुपर्छ भनेर चाहिँ अनि गाई ठ्याक्कको चुनाव चुनाव पनि सकेको माहौल छ होइन हुन त रिजल्ट आउनु बाँकी छ अझै हिजो पनि त्यस्तै भयो अब चुनावको दिन बिस्वरी यताउता गर्दै गयो है अनि आज चाहिँ यसो फ्रेस भइदिउँ भनेर अहिले चाहिँ हामी निस्क्यायो खासमा चाहिँ है आस्या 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 राइट नाउ हामी चाहिँ म कालो चोकमा छौँ है यो रोड चाहिँ अलिकति रिक्स छ सो हेरेर क्रस गर्नुपर्छ अब यहाँबाट चाहिँ हामी बाफा जान्छौँ क्या पहिला लगभग 10-12 वर्ष अगाडि चाहिँ यो मेरो कलेज एरिया क्या अनि म यहीँ पढाएको थिएँ नि त यता सिद्धार्थमा सिद्धार्थ एकाडेमीमा अनि लगभग त्यो एभ्री डे जस्तो क्या हिँड्दै आउनुपर्ने है तर रमाइलो थियो त्यो दिनहरू पनि साथीभाइ थियो टन्न है मजा थियो क्या अब अहिले त साथीहरू कता हो कता ए भाइहरूसँग हिँड्यो धन्न भाइहरूको पनि छ यार अब हामी चाहिँ यहाँबाट लेफ्टतिर लाग्छौँ लेफ्ट इधर से भैया इधर से केटाहरूले बाटो देखाएको छैन अरे ल थाहा भइहाल्यो नि अघि चाहिँ खुब देखाएको छु भन्दै थियो मैले यो गल्ली भनेर भन्दै थिएँ होइन अहिले चाहिँ भरे चाहिँ आएर चाहिँ यहाँ आइपुगेपछि चाहिँ बाटै देखाएर हिँड्छ मुला सागहरू यो चाहिँ सर्टकट हो क्या गाइज अब उता रिङ रोड के हिँड्नु भनेर क्या केटाहरू फेरि उस्तै चलाइदिन्छ नि त अनि मलाई डर लाग्छ क्या चिसो के भयो भने टेन्सन हुन्छ भनेर होइन टक्क गल्ली ल्याइदिएपछि आनन्द भयो नि त के भयो फेरि आइदिएन त केटाहरू के भयो के भयो
गली चाहिँ फेभरेट लाग्छ क्या मलाई, राष्ट्रिय फेभरेट सर्टकट है, त्यति खासै कोही आउँदैन आउँदैन ओए। अस्ति चाहिँ खासमा मैले मेरो यो एपिसोड चाहिँ बेचेर होइन एनएस दिन्छु भनेर सोचिरहेको थिएँ, अनि पाइप पनि सिकाएको थिएँ कि एडियर लटको, सबै कुरा फाइनल जस्तो भइसकेको थियो है। तर अब घरबाट अलिकति अब नलि जस्तो नलि भन्ने जस्तो कुरा गर्नुभयो है, अनि केटाहरूले पनि चाहिँ एनएसभन्दा एपिसोडै ठिक छ भन्ने जस्तो कुरा गर्नुभयो क्या है। सबैले चाहिँ एकदम कन्फ्युज भयो, म चाहिँ भयो कन्फ्युज भयो। सो मैले चाहिँ अहिले के निर्णय गरेँ भन्दाखेरि बेच्दिनँ भन्ने नै निर्णय गरेँ। अब सरन्जल यो पनि मजाले चलिरहेको छ होइन, म्यारेज पनि खतरा दिइहाल्छ क्या है। अब चाहिँ यही नै चलाउनु पर्ला भनेर सोचिरहेको छु अब केही महिना केही वर्ष, अनि त्यसपछि अलिकति यसो पैसा कमाउनु सक्यो भने चाहिँ अर्को बाइक हामीलाई पर्ला भनेर सोचिरहेको अब चाहिँ साउने म्युजियमतिर आइपुगेका छौँ हामी चाहिँ अहिले। केटाहरू 220 एनएसमा छन्, म चाहिँ एफजेडमा छु है, हामी चाहिँ ठ्याक्क छौँ, हुँदा मुनि आइपुगेका छौँ गाइज। अब यहाँ हामी माथि लाग्छौँ सो, तर यहाँ चाहिँ मजाको चहलपहल हुन्छ क्या बेलुका चाहिँ, बस्न नि मजा आउँछ अति नै। हामी चाहिँ उसलाई गाई झन्डै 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 हामी चाहिँ गाई छ्याक्क अलिक छेउको मुनितिर आइपुगेका छौँ है। अब यहाँ टक्क बाइक साइक रोक्नु पर्ला, आमामामा मान्छे त टन्डै रहेछ बे। ठाउँ नै छैन क्या ऊ त्यहाँ पर ट्याक्क लाएर होइन ट्रायल पास भए काम लाग्छ नि यस्तो बेला, छेउमै हालिदिउँ न होइन त। जयन्तीको दिनमा राति 10-11 बजीतिर होइन स्वयम्बुको ट्याक्क चक्र हान्नुपर्छ, एक राउन्ड हान्नुपर्छ, रमाइलो हुन्छ। कति राउन्ड हान्छ साँच्ची मलाई नै एक्ज्याक्ट थाहा छैन क्या, त्यही दिन आउने होइन चक्कर लगाएर अहिले निस्केर उता के अरे सिमेट्रीतिर जाने हो एकचोटि। हुन्छ केटाकेटी हो, हामी चाहिँ यहाँ स्वयम्बु स्वयम्बुको परिसरमा छौँ है। हुन त यहाँको अलिअलि मैले पहिलाको भ्लग पनि हालिदिइसकेको छ, आज पनि केटाहरू इन्सिस गरायो भएर चाहिँ इभिनिङ स्वयम्बु राइड आएको पुरा उकालो चढेर सुहाँसा भएको अवस्थाहरू चाहिँ के गर्नु त्यही हो। ल हाम्रो स्वयम्बु नाथ ल पसलभित्र पुरै बाँधो क्या हो त्यही हो। यो हल्दो गुम्बा, हल्दो गुम्बाबाट पारिपट्टि चाहिँ तपाईँको व्हाइट गुम्बा छ, व्हाइट गुम्बाबाट माथि चाहिँ सिङ्गल ट्री छ है, अनि मेरो घरको साइड यो चाहिँ हो, यो चाहिँ तपाईँको काठमाडौँ भ्याली स्वयम्बुर देख्ने है। हजुर छैन मसँग सान्छु नि छैन तँदै नि त तुन्ते सबै एउटै त हुने अब हामी के कति दिने छैन क्या नानु, मसँग चान्दिन छैन क्या, उसले दिसक्यो त मेरो भाइ हो त्यो है। अब छैन सबै छैन मसँग कति दिने, 5 रुपियाँ छ त्यो मसँग चान्दिन भए दिइहाल्छु नि म यार, हे भगवान् प्रभु नारायण शिव चान्दिन छैन यार, छोडो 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 म दिन्छु 10 रुपियाँ दिन्छ तिमी अटेरी रहेछ। अब यो समातेर के गर्नु खोज्यो भने मलाई ल म दिन्छु ल त्यो छोड म तिमीसँग आएर बस्छु त्यहाँ ल ए ल अति भयो अब त्यो अति भयो ल छोड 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 त्यत्रो पैसा दिइसकेपछि ल त्यत्रो पैसा दिँदैन सबै नानु हुँदैन है नानु तिमीलाई कति दिइसक्यो र कस्तो रहेछ त्यत्रो दिएर भने ल्याङ गरिदिइरहेको छ आज चाहिँ होइन। अब स्वयम्बु अफिसियल भ्लग भन्दा पनि एकछिन यसो इभिनिङमा चाहिँ फ्रेस हुन मात्रै हामी आएको है, एकाउन्ट त घुमिहाल्यो स्वयम्बु। अब यहाँबाट हामी हल्को हुँदै माथि सिङ्गल ट्रिटेर जान्छौँ,
त्यहाँ के पाउँछ हो खाजा? खाजाहरू चाउमिन, मोमो भो लाग्यो है। त्यहाँ त्यो मोमो देखेर भोक लागिरहेको मलाई त कस्तो अहिलेसम्म लागेको थिएन क्या। केडाकेडी हामी चाहिँ जाँदैछ है। सोमो पनि एकछिन घुमिहाल्यो होइन। अब टक्कलर हामी चाहिँ अहिले सिङ्गल चुइतिर जानु पर्ला। जाउँ जाउँ दिएको दिएको सस्तो रहेछ पार्किङ चाहिँ 10 रुपियाँ। नत्र न्युरोडतिर गयो भने त 20 रुपियाँ ड्याङ्गर थताइन्छ एक किसिमको पनि। के हो त हेर्नु र हरा क्या के भा ए छाता हरा हो ए ल ए लान्छ लान्छ दाइ लान्छ नि ल दाजु अब अँधार पनि हुन लाग्यो नि त। अब यहीँ सोमो मात्र बसिरह्यो भने पनि चाँडै अँधार हुन्छ होइन। सिङ्गल ट्री जान पाइँदैन त्यसैले चाहिँ अलिकति बेलामा निस्केको हामी चाहिँ त्यहाँबाट। सो गाइज अब हामी चाहिँ यता सोइमुबाट बिस्तारी तल हुँदै माथि सिङ्गल ट्रीतिर जान्छौँ है। अनि मेरो ब्लग चाहिँ त्यहीँ गरिङ गर्नु पर्ला आज चाहिँ। गाइज भन्नु पर्दाखेरि नै यो ठाउँहरूमा चाहिँ जस कलेज टाइममा एकदम मेमोरेबल टाइमहरू पनि छ क्या यहाँको चाहिँ, जुन कि अब कहिले पनि बिर्सिन सक्दैनन् होइन लाइफमा पनि। के भन्नु यस्तै छ लाइफ है। इट्स अल अबाउट मेमोरिज है। अब जति पनि कुराहरू छ है, जति पनि विगतका दिनहरू छन्, अब हामीसँग भएको भन्ने नै त्यही सम्झनाहरू मात्रै त हो नि। नथिङ इज लेफ्ट। हामी पनि गाउँछ के गाउँ होइन गाई तर यसरी कुदाउनु हुँदैन। अति बल मान्छे अरे यहाँ त यो रोड त झन् सानो सानो हुँदै घाँस लगाएर चाहिँ मलाई त पहिलाभन्दा पनि मलाई अघिसम्म केही भइरहेको थिएन होइन। त्यहाँ माथि चाहिँ हामी चिहानीहरू बसेको थियो नि त, अनि त्यहाँनिर त्यो मोमोहरूको फोटो देखेर होइन केही भएको थिएन होइन। मोमो फोटो देख्ने त क्या भोक लागिरहेको क्या मलाई त, मोमो खानु मन लागिरहेको क्या। अब माथि नै खाजा पाउँछ भनेर चाहिँ बोर्डले चाहिँ माथि ठाउँ पनि चिल्छ क्या यस्तो भिडभाड भन्दा, अनि त्यतै माथि गएर टक्क खाजा खाइदिनु पर्ला। त्यहाँ चिया पनि पाएन अनि सो हामी चाहिँ त्यहाँबाट निस्केको अहिले। चिया पनि खानु पऱ्यो नि त होइन। चिया त मेरो अल टाइम फेभरेट हो नि त, अति नै भयो चिया लगर हो नि त म फेरि। त्यही भएर त्यहाँ बस्नु नि मन लागेन क्या, न त त्यहाँबाट सिन पनि खतरा देख्ने भएर एकछिन बसौँ भनेर भनेको। अब माथि नै जाने हो टक्क पिसफुल एरिया हेर्ने हो होइन, अनि चिया खाँदै खाजा खाँदै बस्नुपर्छ। यो चाहिँ अहिले हामी ठ्याक्क स्वयम्भू चोक मुनिपट्टि है, थ्री मूर्ति छ नि त त्यहाँ त्यहाँको है। अनि अब हामी चाहिँ यहाँबाट बिस्तारै माथितिर लाग्छौँ। यो चाहिँ यो ल यहाँ त अलिक पुरै झ्याङ्गै छ किसिम चाहिँ यार, न त देखिँदै क्या मजाले तिनवटा मूर्ति के बुद्धको। यो चाहिँ गाई हलचोक जाने बाटो है। यो चाहिँ माथि हलचोक गुम्बा पनि छ, एक दिन जानुपर्छ हलचोक गुम्बा पनि। अनि गाइज भन्नुपर्दा चाहिँ के भन्दाखेरि होइन, यो हाम्रो स्वयम्भू त अब अरू कसैलाई भनिरहनु पर्ने कुरै होइन होइन। माथि सिङ्गल ट्री छ क्या, अनि माथि वाइट गुम्बा पनि छ नि त। वाइट गुम्बा पनि प्रायःलाई थाहा नै होला है। अनि त्योभन्दा माथि सिङ्गल ट्री चाहिँ हुन त त्यो पनि थाहा छ तर सबैलाई सायद थाहा नहोला। अनि त्यो ठाउँमा पनि तपाईँहरू अब यसो कहिले काहीँ फ्रेस हुन आउँदाखेरि चाहिँ होइन, एकदम चिल ठाउँ छ त्यो चाहिँ, आउँदा हुन्छ कहिले काहीँ यसो समय मिलाएर। सके 6 बजेर नि कटिसक्यो होला मेबी है, अँध्यारो हुन थालिसक्यो। र गाइज बाटो चाहिँ यस्तै छ है, अझ पनि यहाँ पिचसिच भएको रहन्छ, पहिला चाहिँ पिच थियो कि यहाँनिर, अब बिचमा चाहिँ एकदम खत्तमै पनि भइसकेको थियो बाटो, तर एटलिस्टसम्म चाहिँ सम्म रहेछ। अलिअलि अब त्यो ग्राभलहरू छ होइन, तर पिच चाहिँ भइसकेको छैन, अब खासै गाह्रो त होइन होइन। तै पनि फर यर काइन्ड इन्फर्मेसन है, मैले चाहिँ भनिदिइहालेँ क्या। अनि एभ्री टाइम यहाँ अन्त यो ठाउँ पनि अति बल लाग्छ क्या मलाई चाहिँ, हुन नि राम्रो छ हेर्नु ल, काठमाडौँ चाहिँ खतरा देखिन्छ क्या यहाँबाट पनि। हाम्रो चाहिँ यो एनएस ब्रोलाई चाहिँ मैले सेकेन्ड टाइम जस्तो भेटेको हो होइन, तर मान्छे बल चिल रहेछ क्या। मेरो भाइको साथी रहेछ, अब मेरो पनि साथी होइन गाइज, तर अति कुल रहेछ ब्रो चाहिँ। के भयो यार
ए अर्को बाटो पनि छ यहाँबाट थाहा थिएन त मलाई त ठिकै छ नयाँबाट थाहा भयो गाइज तपाईँहरू पनि हेर्नु है गाइज बाटो चाहिँ यहाँबाट आउनुभयो भने चाहिँ तपाईँहरू सिङ्गल ट्रिप हुनुहुन्छ कदम हामी जाला कहाँ उदान छ नि त एउटा सिङ्गल ट्री त उदान छ त एउटा अँ ए ल जाउँ त यहाँ जाउँ त उयो माथि आउनु भाइ मैले चाहिँ खासमा अर्को सिङ्गल ट्री भनेको थिएँ भोलि अर्को सिङ्गल ट्री ल्याइदिइरहेको सो मैले थाहा थिएन तर यहाँको बारेमा अठार म चार सोल कि ए मलाई यो चाहिँ थाहा थिएन यार यहाँ माथि छ नि वाइट गुन माथिको सिङ्गल ट्री माथि खाजा खानु पर्छ सस्तो छ कि महँगो छ दाइ होइन दाइ जिस्केर छ दाइ फेरि मैले थ्याङ्क्यु दाइ थ्याङ्क्यु 90 म दिदिउँ दाइ केही पाउँछ म छिटो ल हस् हस् थ्याङ्क यू छुजु ल बाजा छुजु ल छ भाजन छुजु ल छुजु ल खला कहाँ बिचरा बा हैट खला काका हालमु चाहिँ बा नि अबे यो त पुरै ठाडै छ त यो चाहिँ सिङ्गल ट्रीको भर्याङ होइन यहाँबाट चाहिँ आउँदाखेरि सिङ्गल ट्री पुग्दो रहेछ हो भवाल गाह्रो भयो यस्तो खतरा ठाडो छ कि यो चाहिँ अनि मैले भनेको सिङ्गल ट्री चाहिँ उता पारिपट्टि छ एउटा यो चाहिँ हाम्रो ब्रोले यता आशिष ब्रोले लिएर आएको सिङ्गल ट्री है ल ब्रो जाउँ ए त्यो अघिको भर्याङ चाहिँ होइन गोप्रोमा चाहिँ त्यति साह्रो एक्सट्रिम नदेखेला के तर रियलमा चाहिँ एकदम एक्सट्रिम जस्तो छ एकदमै ठाडो है पुरै एकदमै ठाडो छ क्या सिधा यही हो कि यसको लागि ए यहाँ हो पिङ खेल्नु त्यही होला हामी पनि खेल्यो सुन तिनवटा छ कि उताको चाहिँ अर्कै हो कि फेरि जाने पिङ खेल्न जाने जाने कपाल खेल्ने कपाल खेल्ने त्यहाँ अगाडि जाउँ त नजिक त लगाइज यहाँबाट दिने भ्यू चाहिँ यही हो है कति बल छ खाजा के पाउँछ न के मोमो चाउमिन ए भक्क जति सब हटाउन थाल्नु भएछ अब के के राख्ने भक्क जति सब हटाउन थाल्नु भएछ दिदी मोमो चाउटा चिकन के हो बफ बफै चटा दिदी बफ चटा मोमो होइन अनि पानी पुरी बनाइदिनु तिन प्लेट जति कफी होइन नि कफी होइन नि चिसो नानी ठ्याक्क गाडी यो चाहिँ हाम्रो सिङ्गल ट्री है ठ्याक्क लगाएर माथि हाम्रो केटाहरू आज त्यो इभिनिङ हुँदा नि नाइट भ्लग होला जस्तो नाइट भ्लग पनि जस रमाइलो छ नि त होइन नाइटमा मुड फ्रेस गर्न आएको छौँ हामी होइन छुट्टै छ नि त मजा जहिले पनि कति डे हिँड्नु होइन ठाउँ पनि अलिकति मुड फ्रेस गर्ने भयो क्या हामी चाहिँ यहाँ चिल ठाउँमा आएर टक्क पानी पुरी खाँदैछौँ है माथि बस्दा बस्दै होइन एकछिन रमाइलो भयो है सो गाइज अब आजको एन्डिङ चाहिँ अँधारामै हुने भयो ल दाजु
बस्नु हुन्छ हुन्छ कलङ्की कहाँनिर हो तपाईँ कहाँनिर हो ए होइन ठिकै छ हिँडेर आउनु भयो कि हो हजुर ए ल म यहाँ गर्छु म त माथि कुरा नि चोकमा हस् त बाबा ल मेरो च्यानल सब्सक्राइब गरिदिनु है के भन्नुभयो तपाईँको नाम के कञ्चन के अँ कञ्चन के सेङ्दन उहाँको नि यता भन्नु मर्दन ए ल गरिदिनु है हस् त गुड नाइट हामी सिङ्गल ट्रिपमा बसिरहेको थियौँ होइन हजार पनि भइसकेको थियो नि त सो अब दुईजना मिसहरूले चाहिँ पठाउ रिक्वेस्ट गरिरहनु भएको रहेछ तर माथि चाहिँ नेटवर्क थिएन कि अनि त्यही भएर पनि उहाँहरूले पठाउ चाहिँ पाइरहनु भएको थिएन सो अब हाम्रो पनि दुवै बाइक खाली थियो अनि उहाँहरूलाई नि हामीले चाहिँ लिफ्ट दियो है कलङ समय आउँदै थियो उहाँहरू पनि अब हामी पनि यता आउने हो त्यही भएर हामीले चाहिँ लिफ्ट पनि दियो अनि भर्खर हामी उहाँहरूलाई नै छोडेर आयो है अहिले चाहिँ त्यही गाइज अब आजको रमाइलो मोमेन्टहरू भनेको यस्तै यस्तै छ होइन त्यही गाइज अब आजको मेरो भ्लग यति नै है आज चाहिँ हामी स्वयम्भू अनि त्यसपछि सिङ्गल ट्री घुमेर आयो होइन यति भन्दै गाइज म मेरो आजको भ्लग यहीँ हिँड्न गर्न चाहन्छु टिल देन स्टे सेफ टेक केयर ह्याभ अ नाइस टाइम है सी यु इन अ नेक्स्ट भ्लग गुड बाई गुड बाई गुड बाई